हरि ओम। एउटा दुख दिने शक्ति छ, एउटा सुख दिने शक्ति छ। जुन शक्ति प्रयोग गरे पनि पाइन्छ। ईश्वरले हामी सबैलाई छुट दिएको छ। पूरै दुनियालाई दुख दिन्छु भने पनि पाइन्छ, पूरै दुनियालाई सुख दिन्छु भने पनि पाइन्छ। यहाँ राम पनि रहे, रावण पनि रहे, कृष्ण पनि भए, कंस पनि भए। नाम दुबैको छ। कंस पनि कृष्णसँगै जीवन्त छन्। रावण मरेर राम मात्रै बाँचेनन्। जबसम्म राम छन् तबसम्म रावण पनि जिउँदै छन्। जब जब रामको याद हुन्छ, रावणको पनि याद भइ नै रहन्छ। दुबैको याद भइरहन्छ। सकारात्मक शक्ति चाहिँ सधैँ याद रहने, नकारात्मक शक्ति बिर्सिने हुँदैन। दुवै शक्ति साथ साथमा छन्। नाम दुवै तरिकाबाट कमाउन सकिन्छ। राम्रो काम गरेर पनि नाम कमाउन सकिन्छ, नराम्रो काम गरेर पनि नाम कमाउन सकिन्छ। यो दुनियाँमा चिनिनु छ सबैको अगाडि भने दुवै तरिकाले चिनिन सकिन्छ। राम्रो काम गरेर पनि चिनिन सकिन्छ, नराम्रो काम गरेर पनि चिनिन सकिन्छ। जुन तरिका प्रयोग गरे पनि हुन्छ। प्रयोग गर्ने सुविधा हामीलाई ईश्वरले दिएको छ, तर प्रत्येक कर्मको भोग चाहिँ भोग्नुपर्छ। कर्म फल चाहिँ पाइन्छ। राम्रो गरे पनि राम्रो परिणाम आउँछ, त्यसको फल भोग्नुपर्छ। नराम्रो गरे पनि नराम्रो कर्मको फल आउँछ, त्यो चाहिँ भोग्नुपर्छ। हामी यस शरीर रहन्जेल मात्रै म रहन्छु भन्ठान्छौँ। हामीलाई थाहा छैन शरीर म होइन भनेर। शरीर म होइन यो त सत्य हो, माने पनि नमाने पनि। कसैले मानुन् या नमानुन् त्यसले के फरक पर्छ र? सत्य त सत्य हो। आगोले पोल्छ, कसैले माने पनि पोल्छ नमाने पनि पोल्छ। सत्य सत्य हो। मेरो शरीर मेरो हो, म चाहिँ होइन। म शरीरको सञ्चालक हुँ, यही हो सत्य। माने पनि सत्य हो, नमाने पनि सत्य हो यही देखिन्छ नि खुल्ला आँखाले। खुल्ला आँखाले देखिने चिजलाई त मान्नु पर्यो। म सदा रहन्छु र दुःख सुखको अनुभव मैले गर्छु, शरीरले गर्ने होइन। शरीरमा घाउ लाग्दैमा शरीरले दुःखको अनुभव गर्ने होइन, दुःखको अनुभव मैले गर्छु। दाहिने हातमा घाउ लागे पनि पीडा मलाई नै हुन्छ। देब्रे हातमा घाउ लागे पनि पीडा मैलाई हुन्छ। पीडा भोग्ने चाहिँ एउटै छ, चोट लाग्ने ठाउँ दुईटा छ। यसको अर्थ म भोग्नेवाला फरक छु। राम्रो काम गरेँ भने राम्रो अनुभव गर्छु, नराम्रो काम गरेँ भने नराम्रो अनुभव गर्छु। राम्रो कर्मको फल राम्रो आउँछ सुखको अनुभव, नराम्रो कर्मको फल नराम्रो आउँछ दुःखको अनुभव। मैले जे गर्छु त्यही पाउँछु। आफ्नो कर्मको छनौट मैले अहिले गर्ने हो। जस्तो कर्मको छनौट गर्यो त्यही बाटो अगाडि बढिन्छ। जुन व्यवसाय गर्छ त्यही व्यवसायको ज्ञाता हुन्छ, त्यसैको गहिरो तहमा पुग्छ। एउटा व्यवसाय गर्ने मानिसलाई अर्को व्यवसायको ज्ञान हुँदैन। जे जानेको छ त्यही काममा अगाडि बढ्छ। त्यसैले आफूले जे काम गरेको छ त्यही कामलाई राम्रो बनाउनु, त्यसैबाट प्रगति गर्न खोज्नु सहज हुन्छ। तर सुरुमा छनौट गर्ने अवसर चाहिँ छ। जन्मदै कसैले व्यवसाय लिएर आएको त छैन, व्यवसाय पछि छानेको न हो। हामीले आफ्नो कर्मको छनौट गर्नुपर्छ। सबैलाई हित हुने कर्म गर्ने या सबैको अहित हुने काम गर्ने? निर्दोषहरूलाई सताउने, निर्दोषलाई दुःख दिने, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि सारा दुनियाँलाई दुःख दिने, यो प्रकृतिको कर्म छनौट गऱ्यौँ भने यसैमा अगाडि बढिरहनु पर्छ। जस्तो काम छान्यौँ त्यसैमा प्रगति गर्दै जाने हो। अरूलाई दुःख दिने काम छानेका छौँ भने
सधैं अरूलाई दुख दिने मात्रै काम पाइन्छ। अरू सबैको कल्याण हुने, सबैलाई राम्रो गर्ने काम छान्यौ भने फेरि दुख दिने काम पाइन्न। जहाँ गए पनि अरूलाई सुख दिने काम मात्रै पाइन्छ। जानेकै त्यही छ, आफूले गरेकै त्यही हो, त्यही पाइन्छ। यो जीवनमा अरूलाई सताएका छौँ, अरूलाई दुःख दिएका छौँ, अरूको अधिकारमा हस्तक्षेप गरेका छौँ, यो दुःख दिने कर्म गरेका छौँ भने निरन्तर यसैमा अगाडि बढ्नुपर्छ। सधैँ अरूलाई दुःख दिने काम मात्रै पाइन्छ। मृत्यु पछाडि फेरि अर्को जन्म हुन्छ, यहाँ पनि अरूलाई दुःख दिनुपर्छ। त्यो बेलामा कसैको शरीरको घाउको कीटाणु भएर जन्मिनुपर्छ, किनभने अहिले पनि अरूलाई दुःख दिने कर्म छानेको थियो, अर्को जन्ममा पनि त्यही कर्म पाइन्छ। पिप बगिरहेको छ, रगत बगिरहेको छ, त्यो रगत र पिप खाने किरा भएर जन्मिनुपर्छ र अरूलाई सताउनुपर्छ। काम चाहिँ यही पाइन्छ। हामी यो नठानौँ कि अहिले हामीले दुःख दिएर हामी सुख पाउँछौँ। जस्तो कर्म गर्छौँ यही कर्मले हाम्रो बाटो बनाउँछ, अगाडिको यात्रा यसैबाट हुन्छ। अरूलाई सताउने कर्म अहिले गरेर पछि अरूलाई राम्रो गरौँला नि भनेर पाइन्न। एउटा व्यापार गरिराखेको छ, अर्को व्यापारमा अनुभव हुन्छ र फेरि अनुभव बटुल्ला बटुल्लै समय जान्छ, त्यसैले त्यो जोखिम कसैले पनि लिँदैन। जे जानेको छ त्यसैलाई अगाडि बढाउँछ। यो प्रकृतिको नियम हो, प्रकृतिले हामीलाई त्यही गराउँछ। बाबु, जे जानेका छौ त्यही कर्म अगाडि बढाऊ, जे सिक्यौ तिमीले त्यसैमा प्रगति गर। अरूलाई दुःख दिने मानिस सदा सदाको लागि नकारात्मक ऊर्जालाई मात्रै प्रयोग गर्छ। जसले नराम्रो ऊर्जा अहिले प्रयोग गरेको छ, नराम्रो शक्तिको पछाडि लागेको छ, त्यो सदा सदा नराम्रो शक्तिकै पछाडि लाग्नु पर्छ। त्यसैले जुन शक्तिहरू नकारात्मक छन्, जसले लोकको हानि पुर्याइराखेका छन्, आफ्नो क्षणिक स्वार्थको लागि आफ्नो मान प्रतिष्ठा सम्पत्ति सम्मान इत्यादिको लागि अरू सबैलाई अपमान जसले गरिरहेका छन्, ती व्यक्तिहरूको ती शक्तिहरूको पछाडि लाग्नु यही हो अपराध, यही हो पाप। यसले सदा सदा नकारात्मक शक्तिकै पछि लाग्ने अवस्था सिर्जना गर्छ। हामी त्यही बाटोमा हिँड्नुपर्छ। कहिल्यै अरूको हित हुने काम गर्नै सक्दैनौँ, गर्ने बाटो नै बन्दैन। हो, बाहिरबाट देखिन्छ, हेर्दाखेरि उनीहरूको वक्तव्य सुन्दाखेरि लाग्छ सबैको हितकै लागि यिनीहरूले पनि काम गरे हुन् कि जस्तो लाग्छ। रावणले पनि कहिल्यै अरूको अहितमा काम गर्ने भनेनन्, कंसले पनि अरूको अहितमा काम गरेका छु कहिल्यै भनेनन्। कुनै पनि व्यक्तिले आफूलाई नराम्रो भन्दैन, आफूले राम्रो गरे नै भन्छ। उसले राम्रो गर्यो या नराम्रो गर्यो लोकले छुट्याउँछ। जसले उसको कर्मको फल भोगेका छ, राम्रो गर्यो या नराम्रो गर्यो उसले छुट्याउँछ। राम्रो गर्ने शक्तिहरूले कति राम्रो गरे देखिन्छ नि, उनीहरूको कर्मको फल त सबैले भोगेको हुन्छ। भोग्नेहरूले भनिहाल्छन् नि, यसले कति राम्रो गर्यो, यसले कति नराम्रो गर्यो। गर्ने मान्छेले चिच्याएर कराउनु पर्छ र मैले राम्रो गरेँ भनिरहनु पर्छ र सारा दुनियाँले देखेकै हुन्छ नि। नराम्रो गर्ने शक्तिले जहिले पनि नराम्रो गर्छ, कहिल्यै कसैलाई राम्रो गर्दैन। एउटा व्यक्तिको अहित गर्ने मानिसले अर्को व्यक्तिको पनि अहितै गर्छ, किनभने उसले अहित गर्नै सिकेको छ, कसैको हित गर्न सिकेकै छैन, अभ्यासै अहितको छ, उसले कसरी कसैको हित गर्न सक्छ। एउटाको जसले हित गर्यो उसले अर्कोको पनि हित गर्छ, उसले त्यही सिक्यो नि, त्यही जान्यो, त्यही गर्छ। त्यसैले हामीले हेर्नुपर्छ कसले के सिक्यो। राम्रो गर्ने मानिसहरूको पछाडि लाग्यौँ, राम्रो कुरा सिक्छौँ। नराम्रो गर्ने मानिसहरूको पछाडि लाग्यौँ, नराम्रो सिक्छौँ। दुईटै अवसर हामीलाई छ, दुवै हाम्रो हातमा छ, दुवै शक्तिको चर्चा चाहिँ हुन्छ। यहाँ रोगको पनि चर्चा हुन्छ, औषधिको पनि चर्चा हुन्छ। रोग बन्ने या औषधि बन्ने हाम्रो हातमा छ।
अहिले हामी रोग बन्यौ भने चाहिँ सदा सदाको लागि रोग मात्रै बन्नु पर्छ। एउटाबाट अर्कोमा आउन चाहिँ गाह्रो छ। अनाहकमा अरूलाई सताएर आफू ठूलो बन्न खोज्नु बुद्धिमानी पटक्कै होइन। जतिसुकै आतंक मच्चाए पनि, जतिसुकै अरूलाई दुःख दिए पनि अन्तिममा गति त उही हो नि। मृत्यु सबैको उस्तै हुन्छ, मृत्यु सबैको लागि समान हो। एक दिन त मरेर जानै छ। राम्रो गर्ने मानिस पनि मरेर जान्छ, नराम्रो गर्ने मानिस पनि मरेर जान्छ। मरेर जानै छ, अरूलाई किन सताउने, किन दुःख दिने? नराम्रो गर्ने मानिसहरूलाई कहिल्यै मर्दिन भने जस्तो लाग्छ। अरू मानिस मरुन्, यी मरि नै रहन्छन्, तर म चाहिँ मर्दिन, मैले दुःख पाउनै पर्दैन भने जस्तो लाग्छ। तर त्यस्तो हुँदैन, प्रकृतिले सबैमाथि बराबर न्याय गरेको हुन्छ। अरूलाई जसरी मार्यौ तिमी पनि त्यसै गरी मर्नुपर्छ, यो प्रकृतिको नियम हो। जस्तो रोप्छौ त्यस्तै फल पाइन्छ। आफूले अरूलाई दुःख दिने, अरूलाई सताउने बिउ रोपेका थियो अनि आफू चाहिँ कसैबाट सताइन्न भनेर हुँदैन। जसले अरूलाई दुःख दियो उसले त्यो सबै दुःख ब्याजसहित भोग्नुपर्छ, यो प्रकृतिको नियम हो। एउटा दाना रोप्यो भने कति धेरै दाना भएर फल्छ, त्यसै गरी एउटा नराम्रो कर्मको बिउ रोप्यौँ भने झाँगिएर आउँछ र त्यसको सबै फल हामीले भोग्नुपर्छ। र भोग्नको लागि हामीसँग प्रशस्त समय छ। यो नभनौँ कि यो शरीर मरेपछि त भोग्नु पर्दैन, सकिहाल्यो नि। यो शरीर मरे पनि हामी मर्दैनौँ, फेरि अर्को शरीर लिन्छौँ र अहिले गरेको कर्म भोग्नै पर्छ, उपाय छैन, बस्न सक्दैनौँ आफ्नो कर्मको फलबाट। त्यसैले जसलाई जति सताएको छ त्यही मात्रामा ब्याजसहित आफूले भोग्नु, यो प्रकृतिको नियम हो। प्रकृतिले हामी सबैमाथि न्याय गर्छ। प्रकृतिको नजरमा कोही ठुलो या सानो छैन, उसले सबैलाई कर्म अनुसार न्याय गर्छ र आफूले गरे अनुसारको परिणाम आफूले भोग्नुपर्छ। त्यसैले नकारात्मक शक्तिको पछाडि नलागौँ। नकारात्मक शक्तिको पछाडि लाग्नु अपराध हो। जीवनलाई सकारात्मक दिशातिर डोर्याउँ, सर्वकल्याण सबैको उन्नतिको लागि कर्म गरौँ। जति पनि समय मैले पाएको छु यो समय राम्रो काम गर्ने बानी लगाउनमा प्रयोग गर्छु भन्ने संकल्प गरौँ। राम्रो काम गर्ने बानी लगायौँ भने जहिले पनि हामीले काम राम्रो मात्रै पाउँछौँ, नराम्रो काम गर्ने बानी लगायौँ भने हामीले नराम्रो मात्रै काम पाउँछौँ। बानी केमा लगाउने यो अवसर हामीलाई छ। हामी सबैलाई पनि शुभ कर्मको छनौट गर्ने अवसर प्राप्त होस्, यो मङ्गल भावको साथमा। हरि ओम।